नमस्कार, यह हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। असल शासन का लागि गठबन्धन गरेको प्रधानमन्त्री देउवाको दावी, दहाल भन्छन् संविधान विरोधीहरूले टाउको उठाउन खोजे। पहिरोका कारण मुकुका अधिकांश सडक भत्किएपछि यातायात सेवा ठप्प, हवाई सेवामा चिने जानेकाको मात्रै पहुँच, सबैभन्दा मारमा बिरामी। खोटाङको दिक्तेलमा 30 टन भार क्षमताको चिस्यान केन्द्र प्रयोगविहीन, सरकारी लगानी खेर। रोपाईका बेला मल र सिँचाइ अभावमा तडपेका डडेलधुराका किसानलाई अर्को पीडा, भित्राउने बेलामा असिना पानीले धान बाली सखाप। अब न्यूज विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान जोगाउन र असल शासनका लागि गठबन्धन बनेको दावी गरेका छन्। आज विराटनगरमा सत्ता गठबन्धनको संयुक्त भेलालाई सम्बोधनका क्रममा प्रधानमन्त्री देउवाले गठबन्धनमा पनि कुनै समस्या नरहेको बताए। अबको निर्वाचनबाट प्रदेश एकमा सत्तारूढ गठबन्धनलाई जिताएर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जवाब दिन उनले कार्यकर्तालाई अपील गरे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनयुद्ध र जनआन्दोलनको जगमा संविधान निर्माण भएको र संविधान विरोधी तत्वले टाउको उठाउन खोजेको आरोप लगाए। निर्वाचनमा दुई फरक फरक प्रवृत्ति बीच प्रतिस्पर्धा हुन लागेकाले सहमति सहकार्य गरी एकअर्कालाई सहयोग गर्न कार्यकर्तालाई आग्रह गरे। दलित, महिला, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, पिछडिएका क्षेत्रका जनता सबैले पाएको पहिचान र अधिकारलाई उल्ट्याउन चाहने र देशमा फेरि एकाधिकारवाद लान्न चाहने प्रवृत्ति र विचारको गठबन्धन हो। त्यसकारण मङ्सिर 4 गते जे हुँदैछ त्यो सामान्य औपचारिक निर्वाचन मात्रै हुँदै छैन, अग्रगमन र प्रतिगमनको बिचमा एउटा ठुलो ब्याटल, एउटा ठुलो सङ्ग्राम हुँदैछ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बेठिक मान्छेको हातमा पुगेको मुलुकलाई सङ्कटबाट बचाउन नयाँ जोखिम लिएको बताए। हामीले विद्रोह नगर्ने काममा आँट नगरेको भए, जोखिम नउठाएको भए कसैले पनि केपी ओलीलाई पछार्न सक्ने थिएन, क्लियर छ, कसैले पछार्न सक्ने थिएन। त्यो कुन सम्झिनु पर्यो, सरकारमा पुग्ने कुरा भनेको त्यो पार्टीको निम्ति पनि गौरवको कुरा हुन्छ र सरकारमा पुगिसकेपछि राम्रो काम गर्यो भने देशको निम्ति पनि गौरवको कुरा हुन्छ। यस अर्थमा अब हामीले अलमल गर्ने होइन। उनले संघीयता खारेज हुने हो कि भन्ने अवस्थालाई पार लगाउन आफूले त्याग गरेको दावी गरे। सत्ता गठबन्धनले शुक्रबारबाट प्रदेश स्तरीय नेता कार्यकर्ता प्रशिक्षण सुरु गरेको छ। शुक्रबार गण्डकी र लुम्बिनीमा प्रशिक्षण सकेको गठबन्धनले आज प्रदेश एक र मध्य प्रदेशमा प्रशिक्षण कार्यक्रम गरेको हो। पहिरोका कारण मुगुका अधिकांश सडक भत्किएपछि यातायात सेवा ठप्प छ। सडक यातायातको एकमात्र विकल्प ताल्चबाट हवाई सेवा हो, तर निकै कम उडान त्यसमाथि भएको उडानमा पनि चिने जानेका मान्छेको मात्रै टिकट पाउँदा बिरामी, विद्यार्थी तथा पर्यटक अलपत्र परेका छन्। छयनाथ रारा नगरपालिकाका जीवन भामकी 24 वर्षकी बिरामी श्रीमतीलाई जिल्ला अस्पताल मुगुले नेपालगञ्ज रिफर गर्यो। कलेजोमा पानी जमेकाले तत्काल उपचार गर्नुपर्नेछ, तर उनी 5 दिनदेखि ताल्च विमानस्थलमै छन्। अहिलेसम्म जहाजको टिकट नपाएपछि उनी चिन्तित बनेका छन्। कलेजोमा पानी जम्मा भएको हुनाले हल्का खराब देखायो, भिडियो अक्षर गर्दाखेरि तल मबाट अर्जुन डाक्टरले रिपोर्ट गरेको, आर्यमा जसरी पनि उडाइदिने भनेर उहाँबाट फोन गरेको, उनीहरूले नउडाएर अहिले यहाँ बिचबाटमा तर्पेको छ।
तर पेलनसम्म गएर पेलनबाट तँलाई झारेर आफ्नो आफ्नो मान्छे हालेर ऊ गरेर गरेको धेरैको वस्ताव्यस्ता नगरेर गरेको। एक सातादेखि ताल्चो विमानस्थल आएका बिरामी विद्यार्थी तथा पर्यटकहरू अलपत्र छन्। अझै कति दिनसम्म टिकट नपाएर बस्नुपर्ने हो निश्चित छैन। नागमा गमगढी सडक खण्ड पहिरोले अवरुद्ध हुँदा यातायात सेवा ठप्प छ। नेपालगञ्ज आउन हवाई सेवाको विकल्प छैन। चिनी जानेका र पहुँच हुनेले मात्रै टिकट पाएको धेरैको गुनासो छ। सम्पूर्ण रिपोर्ट यतै छ, यसको जिम्मा सम्बन्धित आज जिल्ला प्रशासन कार्यालयको हाम्रो सहायक सिडिओ साहबलाई पनि गराएको हो, उहाँले पनि हाल्न सक्नु भएन। अब यसको जिम्मा सम्बन्धित निकायले लिनुपर्छ, दिन के गर्ने उहाँले उ गरिदिनु पर्ला। अब यहाँको अब यहाँ अब सम्बन्धित अब यहाँका अब हुँदा खाँदा अब हुने खानेहरूले पहुँचवाला चाहिँ उडिराखेका छन्। अब यस्तो बिरामीहरू अब विद्यार्थीहरू अब बाहिर जाने विदेश जानेहरूले जान पाएका छैनन्। यहाँ क्यान्सरका बिरामीका गार्जेनहरू उड्न पाएका छैन। विमानस्थलमा यात्रुको चाप थिगी नसक्नु छ। 100 भन्दा बढी विमानस्थलमा विमानको पर्खाइमा छन्। सडक र हवाई मार्ग मार्फत रारा ताल आएका पर्यटक समेत अलपत्र परेका छन्। आएको 14 भइसक्यो, हेर्नु हामी अहिलेसम्म निस्किन सकेको छैन, यहाँ फँसेर बसिरहेछौँ। कसरी हुन्छ, यहाँको स्थानीयले यहाँको निकायले हामीलाई कसरी उद्धार गर्न सक्नुहुन्छ, उहाँहरूको हातमा छ। हामीले बोलेर यहाँ बोलेर केही पनि नलाग्दैछ। सबैजना आफ्नो आफ्नो मान्छेहरू मात्र हिँड्नु हुँदोरहेछ, आफू आफूले भनेको कुराहरू मात्र हुँदोरहेछ, हाम्रो कसरी कुरा सुन्नु हुँदो रहेछ। हामी फर्स्ट टाइम आयौँ, नेक्स्ट टाइम फेरि आउनु हामीलाई मन चाहिँ लागेन। हेर्नुहोस्, यो ठाउँमा आउने हामीलाई मन लागेन। मुगुमा नेपाल वायु सेवा निगम, समिट, तारा र सीता एयरले उडान भर्दै आएका छन्। बाढी पहिरोले यातायात सेवा अवरुद्ध भएका बेला कर्णालीमा सञ्चालन हुने हवाई कम्पनीहरूले भने जहाज पूर्वतर्फ चलाएका छन्। समस्यामा सहयोग गर्नुपर्ने बेला एयरलाइन्सहरूले भने महँगो शुल्क पाए मात्रै उडान भर्ने गरेका छन्, जसका कारण सिङ्गो मुगुवासीले नै हवाई सेवाको समस्या भोग्नु परेको छ। ग्यालेक्सी फोकेका लागि मुगुबाट कमल बिकको रिपोर्ट। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका स्थित भुइँपामा निर्माण गरिएको चिस्यान केन्द्र प्रयोगविहीन बनेको छ। संघीय सांसद निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा 90 लाख रुपियाँ लगानीमा निर्माण गरिएको चिस्यान केन्द्र प्रयोगविहीन बनेको छ। 30 टन भार क्षमताको चिस्यान केन्द्र 2078 चैत 25 गते तत्कालीन प्रतिनिधि सभा सदस्य विशाल भट्टराईले उद्घाटन गरेका थिए। उद्घाटन गरिएको 6 महिना बित्दा समेत कोल्ड स्टोर सञ्चालन हुन सकेको छैन। जिल्लामा उत्पादित कृषि सामग्रीलाई व्यवस्थित तरिकाले लामो समयसम्म सुरक्षित रूपमा भण्डारण गर्न सकिने भए पनि हालसम्म उपयोगमा नआउँदा किसान निराश बनेका छन् भने सरकारी लगानी बालुवामा पानी झैँ भएको छ। ब्रेकपछि बाँकी न्युज। प्रविधिको प्रयोग बढ्दै गएपछि तुरी चुरी लगायतलाई पेलेर तेल निकाल्ने परम्परागत कोलको प्रयोग घट्दै गएको छ। अक्कलझुक्कल केही ठाउँमा बाहेक यस्ता परम्परागत कोल आजकल खासै देखिँदैनन्। तर दाङमा केही ठाउँमा भने काठबाट बनाइएका तुरी पेल्ने कोल देख्न पाइन्छ। बजारमा पाइने प्रशोधित तेलभन्दा काठको कोलबाट पेलेर निकालिएको तेल स्वास्थ्यको लागि लाभदायक हुने भएपछि कोलबाट तेल निकाल्ने परम्परा जीवितै रहेको हो। हामी 21 औं शताब्दीमा छौँ। युग परिवर्तनसँगै धेरै कुराहरूको प्रविधिमा विकास भइसकेको छ र प्रविधिले धेरै कुरामा मानिसहरूलाई आफ्नो जीवनयापनका लागि सजिलो बनाइदिएको छ र यो 21 औं शताब्दीको अहिलेको अवस्थामा समेत गाउँघरमा यसरी काठको कोलबाट तेल निकाल्ने गरिन्छ। ठुलो काठको मुढामा काठकै साँचो बनाई मानिसहरूले धकेलेर घुमाउँदै तेल पेल्ने यो उपकरणलाई कोल भनिन्छ। यो परम्परागत रूपमा तेल निकाल्ने प्रविधि हो। विशेष गरी जङ्गलमा पाइने वनस्पति चिउरीबाट तेल निकाल्ने चलन छ। जङ्गलबाट चिउरी खोजेर ल्याउनेदेखि त्यसलाई घरेलु तरिकाले प्रशोधन गरेपछि मात्र तेल निकाल्न सम्भव हुन्छ।
यो कोलमा तेल निकाल्दा धेरै गाह्रो हुन्छ. पहिला चिउरी टिप्दाखेरि त त्यस्तो गाह्रो हुँदैन, तर हुन्छ पहाडतिर गएर निकाल्नुपर्छ र सबैभन्दा कुट्ने हो यो चिउरीलाई टिपेर हामीले सुकाउनुपर्छ. धेरै दिनसम्म सुका घाममा सुकाएपछि मात्र राम्रोसँग खरिन्छ, अनि खरेपछि बल्ल राम्रोसँग हामीले कुट्न सक्छौँ. कुट्ने बेला पनि कमसे कम चारजना जति चाहिन्छ, दुईजनाले खुट्टाले गराउनुपर्छ र कति लास्टै धो हुन्छ, धेरै धो हुन्छ नि. तर पनि तेल निकाल्दा अनि पछि फेरि कुटेपछि फेरि हामीले यस्तो कोलहरू गराउनुपर्छ. यसमा पनि धेरै मान्छे चाहिन्छ, अनि कोहीले पकाउने अनि कोहीले फोर्ने जस्तो तपाईँले देखिसक्नु भएको छ होइन. अनि घुमाउने बेला सबैभन्दा दुई तिनवटा कमसे कम तिनवटा जति मानिस चाहिन्छ, र यो घुमाउने बेला फेरि धेरै दह हुन्छ. हामीले आफ्नो बलहरू सबै चाहिने यसमै लगाउनुपर्छ. कोलबाट तेल फेल्नका लागि धेरै जनशक्ति आवश्यक हुने र प्रक्रिया पनि झन्झटिलो भएका कारण धेरैले चिउरीको तेल फेल्न छाडिसकेका छन्. तर बजारमा पाइने विभिन्न वनस्पतिको तेल र घिउभन्दा चिउरीको तेल स्वास्थ्यका लागि लाभदायक मानिन्छ. यो बजारमा पाइने जुन तेलहरू पाइन्छ, डाल्डा लगायतहरू घिउभरिहरू पनि भनौँ न, त्यसमा र यो चिउरीमा चाहिँ फरक के हुन्छ? यो चाहिँ सिधै जङ्गलबाट चाहिँ लिएर आउने र यसलाई चाहिँ कुट्ने धेरै चाहिँ यसमा दुःख हुँदाहुँदै पनि यसलाई चाहिँ हाम्रो गाउँघरकै कोलमा काठको कोलमा यसलाई चाहिँ पकाएर त्यहाँ पेलेर चाहिँ हामी तेल निकालिन्छ. यो तेल चाहिँ शुद्ध चाहिँ अर्ग्यानिकै भनौँ, कुनै मिसावट चाहिँ हुँदैन यसमा, र यसमा खाँदाखेरि पनि त्यति चाहिँ स्वास्थ्यलाई हानि गर्ने हुन्न, यसमा चाहिँ कुनै मिसावट देखिन्न, त्यही कारणले चाहिँ यो राम्रो मानिन्छ. र चाहिँ यसलाई निकाल्नलाई आजभोलिको प्रविधिले नसकेकै भन्नुपर्छ, किनभने यो गाउँघरकै कोलमा चाहिँ पेल्ने परम्परा चाहिँ पहिलेदेखि छ. पछिल्लो समय विकसित भएका प्रविधिहरूले कतिपय परम्परागत विधि र पद्धतिलाई ओझेलमा पार्दै गएका छन् र परम्परागत रूपमा सञ्चालन हुने थुप्रै प्रविधि युक्त सामानहरू अहिले लोप हुने अवस्थामा पुगिसकेको छ. तर पनि गाउँघरमा अहिले पनि यसरी तेल पेल्नका लागि कोल भने सञ्चालनमै छन्. हात खुट्टा फुटेको बेलामा यो चिउरीको तेल लगाए त्यो निको हुने विश्वास ग्रामीण भेगमा अझै पनि कायम नै छ. क्यामेरा पर्सन नारायण नेपालको सहयोगमा रोशन मान श्रेष्ठ, ग्यालेक्सी 4K, दाङ. पर्सा राष्ट्रिय निकुञ्जमा हात्तीले आक्रमण गर्दा माउतेको मृत्यु भएको छ. निकुञ्जमा कार्यरत माउते रमेश बहराको हात्तीको आक्रमणबाट ज्यान गएको हो. थोरी गाउँपालिका 5 गढवा लाइन पोस्टस्थित हात्तीसारमा घरपालुवा हात्तीले आफ्नै माउतेलाई हिजो करिब 4:30 बजे आक्रमण गरेको प्रमुख संरक्षण अधिकृत अशोक रामले जानकारी दिए. हात्तीलाई बाँध्दै क्रममा 81 हात्तीले सुरले धकेलेपछि महरा घाइते भएका थिए. घाइते महराको वीरगन्जस्थित बयोधा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ. कपिल वस्तुमा सशस्त्र प्रहरी सवार ट्रक दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 4 पुगेको छ. दुर्घटनामा गम्भीर घाइते थप 2 सशस्त्र प्रहरीको गैराति मृत्यु भएको हो. दुर्घटनामा गम्भीर घाइते जनक चौधरी र रमेश चौधरीको भैरहवा मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ. शुक्रबार साँझ बाणगङ्गा नगरपालिका सिउटीमा सशस्त्र प्रहरी सवार ट्रक दुर्घटना भएको थियो. रोपाईको बेला मल र पानी नपाएका डडेलधुराका किसान भित्राउने बेलाको धान असिनाले लगेपछि थप पीडामा छन्. बिहिबार हावाहुरीसँगै परेको असिना पानीले धान बाली सखा पारेपछि किसान चिन्तित भएका हुन्. असिनाले काट्न बाँकी र काटेर खेतमै सुकाएको धानबाट दाना झरिदिएको छ. वर्षभरि खाने अन्न बारीमै खेर जाने अवस्थामा आएपछि किसानमा चिन्ता थपिएको हो. रोपिया खेत जम्मा असिनाले झडायो. अब लगानी कहाँ जाएर खानु के खानु हो? अब हजुरले कसैले तगिदियो भने ठिक छ. जग्गा सबै मेरो काटुइ छ, काटुइ थियो, काट्यालाई थिच्यो. मैले एक कुन्युलाई हालेको थिएन, मेरो एक रुपियाँ खतम गए. 15, 16, 17 अहिले 22-23 साल अहिले व्रत निगे मेरो त एक बालो नि टिपेँ मैले. डडेलधुरामा 6,000 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ. असिनाका कारण धान उत्पादनमा 25% ह्रास आउने कृषि ज्ञान केन्द्रको अनुमान छ. हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौँ. जाँदा जाँदै हेडलाइन्स.
असल शासनका लागि गठबन्धन गरेको प्रधानमन्त्री देउवाको दाबी दहाल भन्छन् संविधान विरोधीहरूले टाउको उठाउन खोजे पहिरोका कारण मुगुका अधिकांश सडक भत्किएपछि यातायात सेवा ठप्प हवाई सेवामा चिने जानेकाको मात्रै पहुँच सबैभन्दा मारमा बिरामी कोटाङको दिक्तेलमा 30 टन भार क्षमताको चिस्यान केन्द्र प्रयोगविहीन सरकारी लगानी खेर रोपाईका बेला मर र सिँचाइ अभावमा तडपेका डडेलधुराका किसानलाई अर्को पीडा भित्राउने बेलामा असिना पानीले धान बाली सखाप ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो राति 8 बजे ग्यालेक्सी न्युज आर लिएर आउनेछौँ नमस्ते।